हरि कीर्तन मा हमरे हरि कीर्तन मा राधा हमरे हरि कीर्तन मा हमरे हरि कीर्तन मा राधा हमरे हरि कीर्तन मा हजुर नमस्ते स्वरलिपि नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ आज पनि मैले एउटा सुमधुर भजनको स्वरलिपि सहितको भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एउटा सानो लाइक गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर, भजन छ हाम्रे हरि कीर्तनमा। यस भजनको शब्द राजेन्द्र श्रेष्ठज्यूको छ, सङ्गीत पनि उहाँकै छ, स्वर कृष्णभक्त श्रेष्ठ र अस्मिता श्रेष्ठजीको छ। यो भजनको ताल कहरुवा, बिट 2/4, यो भजनको स्केल सी माइनर। खास कहरुवा ताल 8 मात्राको ताल हो, 2/4 बिट भएको हुनाले यो दुगुनमा बद्दछ, त्यसैले दुई दुईवटा बोललाई एक एक मात्रामा लिइन्छ। धागे नति नक धिना 1 2 3 4, धागे नति नक धिना 1 2 3 4, धागे नति नक धिना 1 2 3 4, धागे नति नक धिना 1 2 3 4। यसरी 4-4 मात्राको चाहिँ विभाग बनाइएको छ। मैले अघिल्ला भिडियोहरूमा पनि यहाँहरूलाई भनेको थिएँ, यो यसले अगाडिकै स्वरलाई चाहिँ रेस्ट लिने अथवा विश्राम लिने भनिन्छ अथवा लम्ब्याउने भनिन्छ है। अनि जस्तो यहाँ यतापट्टि छ यस पनि छ, तल ड्यास पनि छ, यो अवग्रह हो यस भनेको चाहिँ है। यो कीलाई चाहिँ अर्को मात्राको चाहिँ हाफसम्म यो की नै भनिराख्नु पऱ्यो, की ई भन्नु पऱ्यो होइन, यो प अ भन्नु पऱ्यो। अगाडिकै स्वरलाई विश्राम भयो यो ड्यासले, यो अगाडिकै शब्दलाई विश्राम भयो यो यसले, र यो अर्धचन्द्रले चाहिँ अर्धचन्द्रभित्र जतिवटा चाहिँ शब्द छ त्यसलाई एकै मात्रामा भन्नु पऱ्यो, र अर्धतन्त्रभित्र जतिवटा स्वर छ त्यसलाई पनि एकै मात्रामा भन्नु पऱ्यो। यहाँ पनि त्यही छ है। यहाँ चाहिँ मा आ आ डबल छ, यो अगाडिको यसमा पलाई नै विश्राम लिनु पऱ्यो, प नै भनिराख्नु पऱ्यो, र पछाडिको यसमा चाहिँ म भन्नु पऱ्यो, र यहाँ चाहिँ मा आ आ मा एक मात्र 2 3 4 मात्रासम्म मा नै भन्नु पऱ्यो, अथवा 4 मात्रासम्म सा नै राखिरहनु पऱ्यो, सालाई विश्राम लिनु पऱ्यो। र अन्तरामा नि यस्तै कुराहरू छन् होइन। अन्तराको अगाडि पहिलो मात्रा चाहिँ अफ छ, यो बुझ्नुपर्छ है। दोस्रो मात्राबाट अन्तरा सुरु हुन्छ, र यिनै कुराहरू छन् स्थायीको जस्तै गरेर अन्तरामा पनि शब्द र स्वर यसरी स्वरलिपिबद्ध गरिएको छ। अब म यहाँहरूलाई हार्मोनियमतिर लैजान्छु है त। मैले अघि पनि यहाँहरूलाई भनेको थिएँ यो भजनको स्केल सी माइनर भनेर। माइनर स्केलमा जहिले पनि कोमल गको प्रयोग हुन्छ। सी भनेको सा, सीमा एउटा औँला, 2 3 4 अर्को औँला, 5 6 7 8 अर्को औँला, 1 4 8 है। माइनर स्केलको फर्मुला 1 4 8। अब यो सी माइनर भयो, यो सादेखि यो निसम्म चाहिँ मध्य सप्तक, यो साबाट माथि तार सप्तक हुन्छ, र यो निभन्दा यता चाहिँ मन्द्र सप्तक हुन्छ। यो भजनमा प्रयोग हुने स्वरहरू सा रे ग म प ध नि सा रे सा नि ध प म ग रे सा। यसमा चाहिँ यो कोमल ग, कोमल ध, कोमल नि विकृत स्वर लाग्छ, यता तार सप्तकमा सा र रे प्रयोग हुन्छ, अरू सबै मध्य सप्तकका स्वरहरू है त। मैले चाहिँ यहाँहरूको सजिलोको लागि के गरेको छु, माथि माथि चाहिँ यस भजनको स्वरलिपि राखिदिएको छु। पहिलो लाइनमा भजनका शब्दहरू छन्, दोस्रो लाइनमा त्यही शब्दमा प्रयोग हुने स्वरहरू छन्। यहाँहरूले यो भजनको स्वरलिपिलाई नोट गर्नुहोला र यही हेरेर बजाउनु होला, सिक्नुहोला। म पनि यही स्वरलिपि हेरेर यहाँहरूलाई
सिकाउँछु है त। सा सा प प प सा सा प प प हाम्रै हरि फेरि हाम्रै हरि प ध प म प ध प म कीर्तन कीर्तन अर्को मात्राको आधासम्म कि लम्ब्याउने प म गरे प म गरे माराधा माराधा सारे ग म सारे ग म हाम्रे हरि हाम्रे हरि हाम्रै हरि कीर्तन माराधा हाम्रै हरि। अब म अर्को लाइनमा जान्छु। प म गरे सा चाहिँ चार मात्रासम्म सा नै भनिरहनु पर्यो है। प म गरे सा कीर्तन मा कीर्तन मा। हाम्रै हरि कीर्तन माराधा हाम्रै हरि कीर्तन मा हाम्रै हरि कीर्तन माराधा हाम्रै हरि कीर्तन मा। अब म अन्तरातिर जानेछु। अन्तराको पहिलो मात्रामा चाहिँ अफ छ। हेर्नुहोस् त, पहिलो मात्रामा केही भन्न पाइएन, केही बजाउनु पाइएन। दोस्रो मात्रामा चाहिँ दुईवटा स्वर एकैचोटि बजाउनु पर्यो है। प प प ध प प प ध गणपति गणपति नि नि स सा नि नि स सा आउनु भो आउनु नु निसा नु आउनु भो भोलाई अर्को मात्रासम्म लामो पार्ने है। गणपति आउनु भो गणपति आउनु भो सा सानी निरे सा। यो सानी निरे चाहिँ एक एक मात्रामा भनिसक्नुपर्छ है। सा सानी निरे सा रिद्धि सिद्धि रिद्धि सिद्धि रिद्धि दि सानी सि निरे निरे सि दि द ध प प ध ध प प ल्याउनु भो पलाई एक मात्र लामो भो ओ है। ल्याउनु भो नु धप धप है ल्याउनु भो गणपति आउनु भो रिद्धि सिद्धि ल्याउनु भो गणपति आउनु भो रिद्धि सिद्धि ल्याउनु भो। अब हाम्रै हरि कीर्तनमा हाम्रै हरि कीर्तनमा यही छ है। यहाँहरू त्यही स्थायी बजाउन सक्नुहुन्छ। हाम्रै हरि कीर्तन माराधा हाम्रै हरि कीर्तन मा हाम्रै हरि कीर्तन माराधा हाम्रै हरि कीर्तन मा।
अन्तराको जुन गणपति आउनुभयो यहाँले सिक्नु भएपछि अरू पनि अन्तराहरू त्यस्तै हुन्छ जस्तो होइन प प प ध नि नि स सा है ब्रह्माजी नि आउनुभयो सा सा नि नि रे सा ब्रह्मायणी ध ध प प ल्याउनुभयो सेम हुन्छ. अब अर्को शिवजी नि आउनुभयो पार्वतीलाई ल्याउनुभयो. मैले यही गणपतिको स्वर राखेको छु. त्यही स्वरहरू प्रयोग गरेर यहाँहरूले जति पनि अरू अन्तराहरू छन् ती अन्तराहरू बजाउन सक्नुहुनेछ. यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु. भिडियो राम्रो लागेमा अथवा मन परेमा भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला. हजुरहरूलाई कुनै भजन अथवा गीतको स्वरलिपि सहितको भिडियो चाहिएको छ भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु. भन्दै आजको लागि बिदा चाहन्छु. हस्त. जय गीत, जय सङ्गीत. नमस्ते.